नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले साउनको दोस्रो साताबाट सुरु गर्ने भनिएको समायोजन प्रक्रिया रोकेको छ। मन्त्रालयले सङ्घीय निजामती सेवा ऐन पारित नभएकोले समायोजन प्रक्रिया अघि बढ्न नसकेको जनाएको हो। यसअघि मन्त्रालयले साउन दोस्रो साताबाट सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन प्रक्रिया अघि बढाउने जनाएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा साउन 3 गते भएको घटनाको सत्य तथ्य छानबिन गर्नका लागि 3 सदस्यीय कार्यदल गठन गरिएको छ। कर्णाली प्रदेश सरकारको शनिबार बसेको मन्त्री परिषद बैठकले कार्यदल गठन गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कलानिधि पौडेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरिएको हो। गठित कार्यदलमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको उपसचिव भक्तबहादुर कार्की र सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख वृष बहादुर साई रहेका छन्। भारतको तटीय राज्य केरलामा आएको भीषण बाढीले 29 जनाको ज्यान गएको छ भने 54,000 व्यक्ति घरबार विहीन भएका छन्। विपद उद्धार टोलीका साथै भारतीय जल थल सेना पनि राहत कार्यमा जुटेको छ भने शिविरमा आश्रय लिइरहेका उनीहरूलाई राहत उपलब्ध गराउन थालेको सरकारले जनाएको छ। भारतीय मौसम विज्ञान विभागले कयौं जिल्लामा भीषण वर्षा हुने सूचना सम्प्रेषण गरेको छ। शुक्रबारबाट सुरु भएको इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष क्लबहरूले विजयी सुरुवात गरेका छन्। शनिबार भएको खेलमा चेल्सी र टोटेनह्यामले लिगमा विजयी सुरुवात गरेका छन्। चेल्सीले हडर्सफिल्ड टाउनमाथि 3-0 गोलको सहज जित निकालेको छ भने टोटेनह्यामले न्युक्लियस युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। प्रिमियर लिग अन्तर्गत नै वाटफोर्डले ब्राइटनलाई 2-0 गोल अन्तरले हराउँदा डेब्यू गरेका फुलहम क्रिस्टल प्यालेससँग 2-0 तथा कार्डिफ सिटी ब्रेनमाउथसँग 2-0 नै पराजित भएका छन्। यसै गरी एभर्टन वेलह्याम्परसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योग, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शनिबार बालुवाटारमा नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले विभिन्न क्षेत्रमा देखिएको समस्या समाधान गर्दै आर्थिक समृद्धिको बाटोमा सरकार अघि बढ्ने बताएका हुन्। आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सरकार र निजी क्षेत्र सँगै मिलेर अगाडि बढ्नुपर्ने र सरकारले लगानी मैत्री वातावरण बनाउने भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेशन एन्ड्रोइड, iOSका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।